बीबीसी नेपाली सेवाको साझापखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भोलि हुने राष्ट्रपतीय चुनावका लागि आवश्यक सबै तयारी पूरा, साँझसम्म नै नतिजा आउने, फर्मालिटीहरू पूरा गरेपछि भोलि नै साँझ 7 बजेसम्ममा परिणाम आइसक्ने आयोगले अपेक्षा गरेको छ। नेपाली समाज कतिको समतामूलक बन्दै गएको छ? पहिलाको भन्दा बदलियो भन्ने कुरामा चित्त बुझाउने ठाउँ छ, तर जुन गतिमा बदलिनु पर्ने हो त्यो गति अत्यन्त सुस्त भयो भनेर मान्नै पर्छ। काङ्ग्रेसका एक महामन्त्री गगन थापा र अन्तर्राष्ट्रिय प्रसङ्गमा नोर्ड स्ट्रिम पाइपलाइन आक्रमणमा आफ्नो भूमिका रहेको युक्रेनद्वारा अस्वीकार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले युक्रेनमा अन्न निर्यात गर्न दिनका लागि ब्ल्याक सी सम्झौता लम्ब्याउने सम्भावना जटिल रहेको बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग कुराकानी गरेपछि गुटेरसले विश्वव्यापी खाद्य सुरक्षाको महत्त्वमाथि जोड दिँदै खास गरी युद्धका कारण बढी मूल्य तिरिरहेका विकासशील मुलुकका जनतालाई राहत दिनुपर्ने बताए। युक्रेनी बन्दरगाहहरूमाथि रुसको पूर्ण नाकाबन्दी अन्त्य गराउने उद्देश्यले राष्ट्रसङ्घ र टर्कीले ब्ल्याक सी सम्झौताका लागि मध्यस्थता गरेका थिए। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानको तालिबान सरकार महिलाका लागि विश्वमै सबैभन्दा दमनकारी रहेको जनाएको छ, जहाँ विगत 18 महिनादेखि महिलाहरू घरभित्रै बस्न बाध्य छन्। अफगानिस्तानमा राष्ट्रसङ्घको प्रमुख रहेकी रोजा अटुन बाएबाले महिला र किशोरीहरूलाई सार्वजनिक वृत्तबाट बाहिर राख्न तालिबानले जानाजान गरेको प्रयासको साक्षी बन्न निकै पीडादायी भएको बताएकी छन्। आज अन्तर्राष्ट्रिय नारी दिवसमा महिलाहरूको एउटा समूहले राजधानी काबुलमा एउटा दुर्लभ खालको प्रदर्शन गरेको छ। सन् 2021 अगस्तमा सत्ता हातमा लिएता तालिबानले इस्लाम धर्मको आफ्नै खालको व्याख्या गर्दै महिलाहरूलाई श्रृङ्खलाबद्ध रूपमा प्रतिबन्धहरू लगाउँदै आएको छ। साउदी अरेबियामा गत वर्ष अन्तर्राष्ट्रिय नारी दिवसका दिन जारी भएको व्यक्तिगत हैसियत सम्बन्धी पहिलो विधेयकले महिला विरुद्धको विभेद हटाउनुको सट्टा झन स्थापित गरेको अधिकारवादी समूहहरूले बताएका छन्। विगत वर्षहरूमा साउदी अरेबियामा महिला अधिकार सम्बन्धी व्यवस्थामा भएका श्रृङ्खलाबद्ध सुधारमध्ये व्यक्तिगत हैसियत सम्बन्धी कानुन एउटा हो। एमनेस्टी इन्टरनेसनलले विवाहको न्यूनतम उमेर तोक्ने जस्ता सुधारहरू कानुनमा भए पनि पारिवारिक जीवनमा भने लिङ्गका आधारमा हुने विभेदलाई भने थप बल पुर्याएको जनाएको छ। गत साता 57 जनाको ज्यान जाने गरी ग्रीसमा भएको रेल दुर्घटनापछि जारी आक्रोशका माझ यातायात तथा सार्वजनिक क्षेत्रमा काम गर्नेहरूको ठूलो सङ्ख्या आन्दोलनमा उत्रिएको छ। सुरक्षामा सुधार गर्नुपर्ने माग गर्दै दुर्घटना यता आन्दोलनमा रहेका रेल क्षेत्रका कर्मचारी बाहेक शिक्षक, स्वास्थ्यकर्मी, बस चालक पनि उक्त आन्दोलनमा जोडिएका छन्। यसैबीच ग्रीसका नयाँ यातायात मन्त्री योर्गस गेरा पेट्राइटिसले उक्त दुर्घटना हुनबाट रोक्न सरकार विफल भएको प्रति दोहोऱ्याएर माफी मागेका छन् र सुरक्षा प्रणालीलाई उल्लेख्य रूपमा सुधार गर्ने घोषणा गरेका छन्। र पाकिस्तानका विपक्षी नेता इमरान खानका समर्थकहरूले आफूहरूले ऱ्याली आयोजना गर्न खोज्दा लाहोर सहरमा प्रहरीले पानीको फोहोरा र डन्डाको प्रयोग गरेर तितरबितर पारेको बताएका छन्। सामाजिक सञ्जालमा देखिएका तस्विरहरूमा थुप्रै महिला पुरुषहरू सडकमा भेला भएको र प्रतिबन्धको उल्लङ्घन गरेको भन्दै केहीलाई हिरासतमा लगिएको देखिन्छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। भोलि हुने राष्ट्रपति पदको चुनावका लागि आवश्यक सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ताका अनुसार बिहान 10 बजेबाट सुरु हुने मतदान दिउँसो 3 बजेसम्म चल्नेछ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा हुने मतदानको परिणाम बिहिबारै साँझसम्म सार्वजनिक गर्ने आयोगको तयारी छ। चुनावी प्रतिस्पर्धामा पूर्व सभामुखहरू रामचन्द्र पौडेल र सुभाष चन्द्र नेउमाङ छन्। राष्ट्रपति चुनावमा कुल 882 जना मतदाताले देशभरिका नागरिकको प्रतिनिधित्व गर्दै नयाँ राष्ट्रपति चयन गर्नेछन्। राष्ट्रपति चयन सङ्घीय सांसद र प्रदेशसभा सदस्यहरूको निर्वाचन मण्डलबाट हुने व्यवस्था छ। राष्ट्रिय सभामा समय समयमा भएका निर्वाचनबाट छानिएका र मनोनित समेत गरी 59 जना र प्रतिनिधि सभामा 275 जना गरी सङ्घीय संसदका 2 सदनका सदस्य 334 जना हुन्छन्। 7 वटा प्रदेशसभामा 550 जना सदस्य छन्। आम मतदाताबाट छानिएका प्रदेशसभा सदस्यहरू पनि राष्ट्रपति निर्वाचनका मतदाता हुन्। मतदानको तयारीबारे निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्याल भन्छन्, दुईवटा मत
मतदान केन्द्र रहन्छन्। संघीय सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरूले छुट्टा छुट्टै लाइन लगाएर महिला पुरुष गरेर 4 लाइनमा व्यवस्था गरिएको छ। त्यो फर्मालिटीहरू पुरा गरेपछि भोलि नै साँझ 7 बजेसम्ममा परिणाम आइसक्ने आयोगले अपेक्षा गरेको छ। राष्ट्रपतिमा निर्वाचित हुन कुल मतदाताको बहुमत आवश्यक हुने कानुनी व्यवस्था छ। कुनै पनि उम्मेद्वारले बहुमत नल्याएको अवस्थामा सबैभन्दा बढी मत ल्याउने 2 उम्मेद्वारबीच पुनः मतदान गर्नुपर्ने व्यवस्था छ। 2 मात्रै उम्मेद्वार रहेका कारण पहिलो चरणमै बहुमत पुग्ने धेरैको आकलन छ। पुनः आयोगका प्रवक्ता पौड्याल। मतदाताको उपस्थिति नरहेको अवस्था भयो भने अर्को स्थिति सक्छ। अन्यथा 50% प्लस एक भनेको झन्डै 26,000 हाराहारीमा मतभार प्राप्त गर्नुपर्ने हुन्छ। अहिलेको स्थितिमा कुनै एक उम्मेद्वारले प्राप्त गर्ने सम्भावना देखिन्छ। प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र रिक्त रहेका कारण र 1 सांसद निलम्बनमा रहेका कारण संघीय संसदका मतदाता 332 मात्रै छन्। कुल 882 मतदाताको सबै मतभार 52,628 हुन्छ। अर्को विषय, आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस। आजको दिनलाई महिलाको विशेष दिनको रूपमा विश्वभरि मनाउन थालिएको 1 शताब्दीभन्दा बढी समय भइसकेको छ। यो दिवसमा लिङ्गका आधारमा हुने विभेद हुन नहुने वा महिला र पुरुष समान रहेको भन्ने विषयमा छलफल एवं बहस हुने गर्छ। एकातिर समाजको हरेक क्षेत्रमा महिलाको समान उपस्थिति हुनुपर्ने भन्दै उनीहरूका लागि संविधानमै व्यवस्थाको कुरा उठ्छ भने अर्कोतिर महिलाले पनि समान प्रतिस्पर्धा गर्नुपर्ने र उनीहरूलाई देखाइने सकारात्मक विभेद आवश्यक नहुने तर्क पनि हुने गर्छ। यसै सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका एक महामन्त्री गगन थापासँग कुरा गर्दै सुरुमा सोधेका छौँ, तपाईँले नेपाली समाज कतिको समतामूलक बन्दै गएको पाउनुहुन्छ? जुन समानताको कुरा गर्दै गर्दा त त्यो त भित्रबाट आउनु पर्यो, त्यसलाई त स्वीकार गर्नु पर्यो। त्यो त कुनै कानुनको कुरा मात्र होइन, कानुनभन्दा बाहिर व्यक्तिको कुरा पनि हो। त्यो सन्दर्भमा भने अझै पनि थुप्रै कुराले हामीलाई जकडेर राखेको छ। जुन त्यो विभेद जुन गहिरोसँग छ, कहीँ न कहीँ त्यो व्यक्त भइहाल्छ। कहिले त्यो कानुन कार्यान्वयन गर्ने तहमा व्यक्त हुन्छ, कहिले कानुन निर्माण गर्ने तहमा व्यक्त हुन्छ, कहिले कुनै एउटा घटनामा समाजले आफ्नो असली रूप देखाइदिन्छ। हामी यत्रो दिनसम्म त बोल्न नपाएर पो नबोलेको हो त, तर खासमा हामी भित्रको पुरुष त जस्ताको तस्तै छ भनेर देखाइदिन्छ। त्यसले चाहिँ एकैपटक फेरि होइन हामी धेरै सुध्रेका छैनौँ कि भनेर जस्तो लाग्छ। तर यसो संविधान कानुन आफ्नै घरभित्रको आफ्नै परिवारको छरछिमेकी हेर्दै गर्दा कतिपय कुराहरू पहिलाको भन्दा अगाडि बढेको पाउँछु म। आज सामाजिक सञ्जालमा चाहिँ कवि अर्जुन पराजुलीले लेख्नु भएको एउटा कविता धेरैले सेयर गर्नुभएको छ, होइन? त्यो चाहिँ कस्तो छ भने, आज बा नारी दिवस मनाउन निस्किनु भयो आमालाई लुगा धुन दिएर भन्ने खालको छ, होइन? तपाईँले त्यो कवितासँग हाम्रो नेपाली समाजलाई कति दाज्न सक्नुहुन्छ? मैले आफ्नै परिवारभित्र हजुरबा हजुरआमाको सम्बन्ध, बुवा आमाको दुईटा छोरीहरू हुर्काउँदै गर्दाखेरिको आफ्नो परिवार परिवेश समाज र त्योभन्दा फराकिलो मेरो राजनीतिक दलको साथीहरूको वरिपरि हेर्दै गर्दाखेरि 10-15 अगाडि हामीले विद्यार्थी सङ्गठनको कार्यकर्ता भएर हाम्रो सोच्ने तरिका हामीलाई जसरी सिकाइयो, हामी आज यहाँसम्म आइपुग्दै गर्दा धेरै बदलिएको घर परिवार समाजमा देख्छौँ। तर कतिपय कुराहरूमा चाहिँ अहिले पनि त्यो चित्त दुख्ने खालकै छ। त्यो जुन अर्जुन पराजुलीको कविताको त्यो बिम्बको बारेमा तपाईँले कुरा गर्नुभयो, कतिपय सन्दर्भमा हामी अहिले पनि त्यहीँ छौँ, त्योभन्दा माथि उठ्न सकेका छैनौँ। अहिले सम्झिने हो भने तपाईँको पुस्ताको तपाईँ जस्तै गरी आउन सक्नु भएको महिला उदाहरण नाम सम्झिन सक्नुहुन्छ? हामी सँगसँगै समकालीन त रामकुमारीजीहरू नै हो, विद्यार्थी राजनीतिमा काम गर्दाखेरिको हाम्रो विद्यार्थी सङ्गठनमा हामीसँगै काम गरेको साथी अहिले मसँगै संसदमा प्रतिमा गौतम हुनुहुन्छ, उहाँ पद्मकन्याम हुनुहुन्थ्यो, म त्रिशङ्करमा थिएँ। यसरी थुप्रै नामहरू त सम्झाउन सकिन्छ। तर म चाहिँ यसलाई कसरी हेर्छु भने, मैले आफ्नै सन्दर्भमा पनि पछाडि फर्केर हेर्दा जतिखेर म विद्यार्थी सङ्गठनमा काम गरिरहेको थिएँ क्याम्पसमा खास गरिकन, त्यो बेलामा यो महिला पुरुषको सम्बन्ध विभेद समानताकै कतिपय मुद्दाहरू हामीलाई अलिकति बढी प्राय कतिपय कुराहरू अनावश्यक जस्तो लाग्थ्यो। हाम्रो व्यवहारहरू पनि त्यही खालका थिए। पछि हामी सिक्दै गयौँ, हाम्रो प्रशिक्षणबाट, हाम्रो सङ्गतबाट, हाम्रो राजनीतिक चेतना अलिकति अलि माथि आउँदै गर्दाखेरि ए होइन रहेछ, यो विषय हामीसँग जोडिएको विषय रहेछ। अब अहिले पछाडि फर्केर आफ्नो निर्णयहरू हेऱ्यो भने कतिपय निर्णयहरू चाहिँ त्यो गलत थियो, उभिएको ठाउँहरू गलत थियो भन्ने लाग्छ। तर खालि के कुरा हो मलाई लाग्छ भने, यसको गति जति हुनुपर्ने हो गएको 25-30 कि ठुलो राजनीतिक परिवर्तन चाहिँ यत्रो फड्को मारेको छ, तर लैङ्गिक विभेद कम गर्ने वा समानतालाई वास्तविक अर्थमा स्थापित गर्ने विषयको सन्दर्भमा चाहिँ पहिलाको भन्दा बदलियो भन्ने कुरामा चित्त बुझाउने ठाउँ छ। तर त्यसको गति, जुन गतिमा बदलिनु पर्ने हो, त्यो गति अत्यन्त सुस्त भयो। त्यहाँनिर चाहिँ हामीले असन्तुष्टि हुनुपर्ने वा अपर्याप्त भयो भनेर मान्नै पर्छ जस्तो लाग्छ। राष्ट्रपतिको उम्मेद्वार हुँदाखेरि अथवा पार्टीभित्रकै विभिन्न कार्यकारी भूमिकाको पदको कुरा हुँदाखेरि त महिलाको नाम अघि नै सर्दैनन्, त्यसमा तपाईँहरू चुक्नु भएको छैन?
पार्टीको संरचनामा 20-30 वर्षदेखि बनेको संरचनाको कारणले गर्दा त्यस्तो खालको पद जिम्मेवारीको नजिक नजिक पुग्दै गर्दाखेरि आजको निर्णयको कारणले गर्दा होइन, वर्षौँको संरचना र निर्णयको कारणले गर्दाखेरि त्यहाँभित्र केही मानिसहरू पुगिसकेको अवस्था हुन्छ, त्यहाँभित्र चाहेर पनि त्यसलाई बदल्न सकिने अवस्था हुँदैन। हो कतिपय सन्दर्भमा चाहिँ जसको जग हाल्ने भयो, जस्तो आज हामीले गर्ने निर्णयबाट कम्तीमा 10 वर्ष 5 वर्ष 8 वर्षपछि परिणाम आउने कुराको सन्दर्भमा केही ठाउँमा हाम्रो पहलकदमी पुगेको छ, तर हाम्रो पहलकदमीले परिणाम दिन सकेको छैन, कतिपय ठाउँमा अपर्याप्त भएको छ, त्यसमा अझै बढी ध्यान पुऱ्याउनु। तपाईँले यत्रो राजनीतिक परिवर्तन यस्तो कुराहरू गर्नुभयो होइन, विगतकै चुनावमा पनि प्रत्यक्षतर्फ एकजना महिला मात्रै तपाईँहरूको पार्टीमा पनि निर्वाचित भएर आउनुभयो। खास गरिकन सङ्घको सन्दर्भमा भन्ने हो भने त मलाई लाग्छ सामान्यतः इच्छा गर्नुभएको जति हुनुहुन्छ त्यति सबैले पनि सायद प्रत्यक्ष चुनाव लड्नुभयो होला भन्ने लाग्छ मलाई। यो कुनै महिला वा कसैको कारणले गर्दाखेरि भएन, हामीले बनाएको पार्टीको संरचना मकवानपुरमा लड्छु भन्नुभयो तयार हुनुभयो, तेह्रथुममा लड्छु भन्नुभयो लड्नुभयो, कहीँ लड्नुभयो कहीँ जित्नुभयो, तर अरू बाँकी रहेको ठाउँहरूमा हामी मलाई लाग्छ दुई ठाउँमा जहाँ हाम्रो महिला उम्मेद्वार लड्न चाहन्छ त्यो ठाउँमा गठबन्धनको कारणले गर्दाखेरि सिटै नरहेकोले गर्दा लड्नबाट वञ्चित हुनुभयो, म उहाँहरूलाई सम्झन्छु। त्योभन्दा बाहेक अरू पनि ठाउँहरूमा हामीले लड्नुको गठबन्धन नै हुँदाखेरि पनि जस्तो महिला यति पुग्ने भन्दाखेरि चाहिँ गठबन्धनमा दुईटा पार्टी भइसकेपछि पार्टीबाट उठ्दाखेरि चाहिँ महिलालाई स्किप नै गर्न खोजेको देखियो नि त, त्यस्ता खालका कुरामा पनि त पार्टीहरू त सबै तपाईँहरू मात्रै होइन कि सबै चुकेको देखियो नि होइन। अहिले अब राष्ट्रपति उपराष्ट्रपतिकै कुरामा पनि एकजना महिला हुने भन्नेमा होइन जनजाति भए पनि हुन्छ, त्यहाँ गर्नुपर्ने पहलमा पनि अलिकति पछाडि हट्नु भएको छ जस्तो लाग्दैन? एकदमै लाग्छ त्यसमा त्यसलाई डिपेन्ड गर्ने भन्दा पनि अब यसमा व्यक्तिगत पहल गर्दै कति रह्यो कति रहेन त्यो त्यसलाई थप हालेर पनि अर्थ भएन होइन, परिणाममा आइसकेपछि जसरी हामी 33% समग्र संसद भनेको जस्तै महिला हुनैपर्छ भनेर बाध्यकारी अवस्था बनायौँ भने हामी तलैबाट त्यसमा काम गर्छौँ, जस्तो अहिले अब केही दिनमा मन्त्रीमण्डल भन्छ बाध्यकारी व्यवस्था नभएको कारणले गर्दा त्यहाँभित्र टोकनको रूपमा मात्रै एकजना दुईजना अझ कहिले काहीँ त शून्य महिलाको स्थिति रहन्छ। संसदमा 33% कानुन नभएको 33% महिला पुग्दै पुग्दैन, त्यसै गरिकन मन्त्री परिषदमा 33% भन्नु भयो जति हो यति प्रतिशत अनिवार्य 25 भन्दा बढी मन्त्री बनाउन पाइँदैन, तिमीले मन्त्री बनाउँदा जतिजनाको बनाए त तिमीले 80% मन्त्री महिला बनाउनै पर्छ भनेपछि दलहरूले महिला मन्त्री लिएर जानै पर्यो। यस्तो खालको बाध्यकारी कानुनी व्यवस्था नगरिकन अझै पनि कुनै एकजना व्यक्तिको पहलले चाहनाले मात्र पनि धेरै कुरा बदल्न सकिँदो रहेन मेरो अनुभव छ। नेपाली काङ्ग्रेसका एक महामन्त्री गगन थापा साथी विनिता दाहालसँग कुरा गर्दै आजको अन्तिम विषय नेपाल बाहिरको। रुसमा उत्पादित प्राकृतिक ग्यास जर्मनी निर्यात गर्ने नोर्ड स्ट्रिम पाइपलाइनमा गत सेप्टेम्बरमा भएको आक्रमणमा आफ्नो भूमिका रहेको युक्रेनले अस्वीकार गरेको छ। द न्युयोर्क टाइम्स पत्रिकाले नाम नखुलाइएका अमेरिकी गुप्तचर निकायका एक अधिकारीलाई उद्धृत गर्दै छापेको रिपोर्टमा उक्त घटनाका लागि युक्रेन पक्षधर समूह जिम्मेवार रहेको सङ्केत गरेको उल्लेख छ। त्यसप्रति प्रतिक्रिया जनाउँदै युक्रेनले आफ्नो संलग्नता अस्वीकार गरेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ संजीव गिरीबाट। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एकजना सल्लाहकारले उनकै शब्दमा उक्त घटनामा युक्रेन पटक्कै संलग्न नरहेको बताएका छन्। मस्कोले पनि अनुसन्धान नगरिकनै कसरी अमेरिकाले अनुमान गर्न सक्छ भनेर प्रश्न उठाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले न्युयोर्क टाइम्सको उक्त रिपोर्टलाई उनकै शब्दमा संयोजित मिथ्या समाचारको संज्ञा दिँदै रुसको सरकारी समाचार संस्थालाई जसले त्यो आक्रमण गरेको हो उसले उनकै शब्दमा स्पष्ट रूपमा त्यसबाट ध्यान मोड्न खोजेको आरोप लगाएका छन्। रुसले विस्फोटनका लागि पश्चिमा राष्ट्रहरूलाई आरोप लगाउँदै आएको छ र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद समक्ष उक्त आक्रमणको स्वतन्त्र रूपमा छानबिन गरिनुपर्ने माग गरेको छ। अनुसन्धानकर्ताहरूले विस्फोटक पदार्थ राख्नका लागि प्रयोग गरिएका डुङ्गा पहिचान गरेको विश्वास व्यक्त गरेको जर्मनीका सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त विस्फोटन अगावै नोर्ड स्ट्रिम पाइपलाइनबाट रुसले ग्यास आपूर्ति स्थगित गरिसकेको थियो। गत वर्षको अगस्त महिनामा मर्मत सम्भार आवश्यक रहेको बताउँदै रुसले नोर्ड स्ट्रिम 1 पाइपलाइन बन्द गरेको थियो। त्यो रिपोर्ट सुन्नुभयो संजीव गिरीबाट। यसका साथै बिबिसी नेपाली सेवाको साझा पख यही सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ, त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।